मैले चाहिँ आलु चप बनाएको थिएँ अनि बेसनको ब्याटर चाहिँ अलिकति बाँकी रहेको थियो। फाल्न चाहिँ एकदम मन खत्लाएर घरमा अलिकति प्याजको पत्ता थियो अनि प्याज काटेँ अनि धनियाँ काटेँ। पहिला चाहिँ बेसनको ब्याटरमा चाहिँ काटेको सबै कुरालाई हालिदिएँ। हालिदिइसकेपछि चाहिँ स्वादअनुसार नुन, अलिकति खुर्सानी अनि मसला पनि हालिदिएँ अनि मजाले मिक्स गरिदिएँ। केराउलाई भिजाएर मिक्सचरमा पिसेर त्यसको ब्याटर पनि हाल्यो भने चाहिँ मजाले चप्किन्छ हैन। मैले चाहिँ त्यो गरिनँ किनभने मैले रेडी नै पारेको थिएन नि त। तेललाई चाहिँ मजाले तताएँ, त्यसपछि ग्यास चाहिँ मिडियम हिटमा राखेर मजाले ठिक्कको सेप दिएँ अनि त्यसपछि एकदम मजाले उल्टाइ पुल्टाइ गरेर फ्राई गर्न छोडिदिएँ। जाडोमा तातो पगडा र चटनी अनि तातो चियासँग खानुको मजा नै बेग्लै छ के। अनि धेरै जसो चाहिँ कलेज लाइफमा स्कुल लाइफमा चाहिँ खुब खाइन्थ्यो यो पगडा भन्ने जात हैन। जे होस्, कस्तो लाग्यो मेरो आजको यो भिडियो यति भन्दै ओके बाइ।